हेलो गुड मर्निङ सबैजनालाई। आज सिलगढीको मौसम हेर्नुहोस्, हिजो रातिदेखिको पानी आएको। उसलाई नि मजा आउँदैछ, ऊ टुक टुक हिँड्दैछ। रातिदेखिको पानी आएको, एकदम शीतल छ। अब अरूलाई कस्तो मौसम मनपर्छ त्यो त मलाई याद छैन, तर मलाई चाहिँ पानी नै मनपर्छ। एटलिस्ट गरम चाहिँ हुँदैन, त्यही लागि शान्ति छ। आज त मन छाता लिएर गएको छु। एकताल पानी रोकेको छैन, रातिदेखिको परेको छ सिलगढीमा। पानी आउँदा चाहिँ शीतलै हुन्छ, तर है यहाँ बिचरा लेबरहरू हुन्छ काम गर्ने होइन। कति अब केही इम्पोर्टेन्ट कामले मार्केटहरू आएको हुन्छ, जसले बजारहरू यस्तो खुल्ला राखेर बेच्छ उनीहरूलाई चाहिँ साह्रै पर्छ। गरमले भने चाहिँ पानी नै मनपर्छ, त्यस्तै हो। म चाहिँ ड्युटी लागेको। सबैजनालाई ह्याभ अ नाइस डे, बाई बाई, ह्याभ अ गुड डे।